आदरणीय दर्शक न्युज 365 को नयाँ अङ्कमा स्वागत छ। आजको हाम्रो विशेष समाचारमा हामी नेपालको वर्तमान राजनीतिक स्थिति र यहाँको जनसांस्कृतिक परिस्थितिबारे गहिरो विश्लेषण गर्नेछौँ। विशेष गरेर नेपालको राजनीतिमा भइरहेका नयाँ परिवर्तन र राजतन्त्रको पुनर्स्थापना सम्बन्धी हालका आन्दोलनहरूको समीक्षा गर्नेछौँ। 2062-63 भएको जनआन्दोलनदेखि आजसम्म नेपालको राजनीतिक इतिहास निकै उतार चढावपूर्ण रहँदै आएको छ। यस रिपोर्टमा हामी त्यस समयको स्थिरता र भ्रष्टाचारका मुद्दाहरूलाई पनि सम्बोधन गर्नेछौँ, जसका कारण अहिलेको राजनीतिक अस्थिरता र राजतन्त्रको पुनर्स्थापनाको आन्दोलनले पृष्ठभूमि तयार भएको हो। 62-63 को जनआन्दोलन र त्यसको प्रभावले 61 को अन्त्यमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसदलाई विघटन गरी प्रत्यक्ष शाही शासन थालनी गरे। यस कदमले नेपालमा एक ठूलो राजनीतिक अस्थिरता राजाले गरेको यो निर्णयले देशभरका राजनीतिक दलहरूको विरोध र जनआन्दोलनलाई उत्प्रेरित गर्यो। यस आन्दोलनले जनताको ठूलो समर्थन प्राप्त गर्दै 62-63 मा जनआन्दोलन 2 को रूपमा एक ऐतिहासिक मोड ल्यायो। जनआन्दोलन 2 का कारण राजा ज्ञानेन्द्र शाहलाई सिंहासनबाट हट्न बाध्य पारियो र नेपालको संसद पुनर्स्थापना गरियो। यसले लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। तर यस आन्दोलनका पछाडि एउटा प्रमुख कारण थियो: राजतन्त्र र मुलुकका राजनीतिक संरचनामा भएका दुरुपयोग र भ्रष्टाचारको विरोध। जनताको विश्वास संस्था र शासकप्रति घट्दै गएको थियो र त्यसका कारण मात्र जनआन्दोलन 2 सफल हुन पुगेको थियो। 62-63 पछि नेपालको राजनीतिक परिप्रेक्ष्यमा निकै जटिल परिवर्तनहरू आए। गणतन्त्रको घोषणापछि पनि नेपालको राजनीतिमा स्थिरता र सुधारको प्रवृत्ति देखिएन। राजनीतिक अस्थिरता र भ्रष्टाचार नेपालका प्रमुख समस्याहरू बने। राजनीतिक दलहरूको आपसी खिचातानी र सत्ता सङ्घर्षका कारण अर्थतन्त्र र सामाजिक सुरक्षाका योजनाहरू पृष्ठभूमिमा पर्न थाले। जनताले देख्न थाले कि व्यवस्थामा भएको विकृति र भ्रष्टाचारको कारण नै मुलुकको स्थायित्व अवरुद्ध भइरहेको छ। सन् 2008 देखि 2015 सम्मका केही प्रमुख राजनीतिक घटनाक्रमहरूले देशलाई ठूलो राजनीतिक सङ्कटमा डुबायो। अर्थतन्त्रको गति सुस्त रहनुका साथै संविधान निर्माण हुन ढिलाइ र जनतामा व्याप्त विश्वासको ह्रासले जनता निराश बने। अस्थिरता र असन्तुष्टिजनक परिणामहरूका कारण अहिले पनि केही व्यक्तिहरू राजतन्त्रको पुनर्स्थापना चाहन्छन्, जुन उनीहरूले आफूलाई थप महत्त्वपूर्ण र प्रभावशाली मान्ने सोच राख्दछन्। नेपालको वर्तमान राजनीतिक अवस्था र जनताको असन्तोषले राजतन्त्रको पुनर्स्थापनामा आन्दोलनलाई नयाँ उचाइमा पुर्याएको छ। यद्यपि अहिले नेपालमा एक गणतन्त्र रहेको छ, तर केही नागरिक र पार्टीहरूले राजतन्त्रको पुनर्स्थापना गर्न चाहिरहेका छन्। राजतन्त्रको पक्षधरहरूको भनाइअनुसार लोकतन्त्रको नाममा नेपालको राजनीतिक परिप्रेक्ष्यमा केवल भ्रम र अस्थिरता पैदा भएको छ। उनीहरूको तर्क छ कि 62-63 को जनआन्दोलनको समयमा राजा ज्ञानेन्द्र शाहले राजनीतिक र सामाजिक सुधारका केही प्रयासहरू गरेका थिए, जुन अहिले जनताले सम्झिरहेका छन्। राजतन्त्रका समर्थकहरूको एक ठूलो हिस्सा विश्वास गर्छ कि राजतन्त्रले मुलुकलाई बलियो राजनीतिक नेतृत्व र स्थिरता प्रदान गर्न सक्छ, जुन अहिलेको गणतन्त्रमा देखिएको छैन। यस्ता व्यक्तिहरू संविधानमा भएको अस्थिरता र भ्रष्टाचारको विरोध गर्दै राजतन्त्रको पुनर्स्थापना चाहन्छन्। उनीहरूका अनुसार राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा नेपालले सशक्त नेतृत्व र आन्तरिक सुरक्षा प्राप्त गर्न सक्छ। नेपालका नागरिकहरूको दृष्टिकोण विविध छ। धेरै मानिसहरू गणतन्त्रको पक्षमा तर्क गर्छन् भने अर्को पक्षबाट राजतन्त्रको पुनर्स्थापना गर्न चाहन्छ। वर्तमान समयमा यस प्रश्नमा ठूलो मतैक्य छैन। नेपालका युवाहरू जसले राजतन्त्रको समय देखेका छैनन्, उनीहरूले गणतन्त्रको पक्षमा विश्वास व्यक्त गरेका छन्। उनका अनुसार राजतन्त्रको समयका केही समस्याहरू र असमानताले आजको लोकतन्त्रमा सुधार आवश्यक छ। तर पुराना पुस्ता र राजतन्त्रका पक्षधरहरू भने यो विश्वास गर्छन् कि राजतन्त्रले मुलुकलाई एकताबद्ध राख्न सक्छ। उनीहरूका अनुसार गणतन्त्रका नाममा भएका केही सुधारहरू धेरैजसो राजनीतिक दलहरूको स्वार्थका कारण प्रभावित भएका छन्। नेपालको राजनीतिक परिप्रेक्ष्य अहिले एक गहिरो मोडमा खडा भएको छ। राजतन्त्रको पुनर्स्थापना र गणतन्त्रको भविष्यका बारेमा भइरहेका बहसले देशभर राजनीतिक गतिविधिलाई उत्तेजित बनाएको छ। 62-63 को जनआन्दोलनले नेपालमा ठूलो परिवर्तन ल्याएको थियो भने अहिलेको अवस्था पनि त्यसको सन्देशको प्रभावले धेरैजसो जनताको मस्तिष्कमा गहिरो असर परिरहेको छ। नेपालका राजनीतिक भविष्य अब हर्ष र निराशका बीचको एक जटिल निर्णय बन्नेछ। के नेपाल भविष्यमा राजतन्त्रमा फर्कन्छ या गणतन्त्रका मूल्य मान्यतामा उभिन सफल हुन्छ, त्यो भविष्यले मात्र बताउनेछ। यो रिपोर्ट यहीसम्म। यस विषयमा तपाईँको विचार के छ? कृपया तलको कमेन्ट सेक्सनमा तपाईँका विचारहरू राख्नुहोला। हस्त, धन्यवाद।